मैले राखीको थाली तयार गर्दैछु हैन र गाइस आई एम सो एक्साइटेड हैन अब गिफ्ट नै नभए पनि है एउटा बहिनीले दाजुलाई माया गरेर लगाइदिनु मात्रै एउटा सबैभन्दा ठुलो कुरा हो है Alright guys, namaste everyone. Hazra swagat cha guys mero naya vlog ma raju na din naya vlog. Raju ko din ramal din bhanda guys aaju vlog pani shuru garira chu ra jindagi ko gorta ma guys hasnu parcha basnu parcha ramaunu parcha khushi rahnu parcha hai. Jastai dukhay ani alikati ramaunu parcha ke chaina hai. Ra aaju bhane rakhi ko din raksha bandhan bhanu rakhi bhanu hai. Tara aaju ko sai chai around 1 baje kat dekhi ma chhare ni ta uta rakhi laun chai. मैले लास्ट इयरको ब्लग अपलोड गरेको थिएँ कि फेसबुक पेजमा तपाईँले हेर्नुभयो होला है अस्तिको दिन अपलोड भएको हुन्छ है मतलब दुई दिनमा पनि अपलोड हुन्छ नि मेरो ब्लगहरू फेसबुकमा चाहिँ यदि फेसबुक पेज हेर्दैछ भने यसो युट्युबमा पनि गरेर हेर्न सक्नुहुन्छ हजुरहरूले युट्युबमा पनि गरेर सपोर्ट गर्न सक्नुहुन्छ हजुरहरूले है र त्यो आजको दिनभरिको ब्लग हुन्छ रमाइलो हुन्छ है सो एन्जोय हेर्न नभुल्नु होला रमाइलो गर्नुपर्छ त्यो चाहिँ उता अलिक ब्लु स्काई भइरहेछ र यता पनि पानी पर्ला जस्तो रहेछ है बहिनी राजु भनेपछि राखी लगाइदिन ए राखी किनेछ छ्या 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 राखीको दिन राखी किन्दा सरम हुँदैन र दाजुले माया गरेको यही हो बहिनीको लागि रक्षाबन्धन ए अँ ल मैले पत्ताको यो अम्बकको पात टिपिरहेको छु ल दिनु लागि म चाहिँ जानु पर्यो अब घाँस पनि सब्जी चला ल र त्यो गाइस साइड भने आज एक बजी बात मात्रै छ अरे नि त राखी लौ नि यस्तो साइड भरे बेलुका लाउनुपर्छ मम्मी जिकै है मम्मी कहाँ मम्मी बारीतर्फ जानुभयो कि सब्जी टिप्नु लागि सायद त्यहीँ जानु बारी जानुभयो सब्जी टिप्नु लागि आज चाहिँ मम्मीले भनेपछि तर मम्मी चाहिँ पहिला मन्दिर जानु छ अरे नि त सो म भने अब हतार हतार गएर घाँस काटिहाल्छु बेसी काट्नु पर्दैन कि हिजै काटेको छ अब एक भारी काट्यो भने पुगिहाल्छ र गाइस अहिले भने चाहिँ भर्खर एकछिन रोड गरेर आएको किन गएको थिएँ भन्दाखेरि चार एक अलिअलि कुखुरा थियो त्यो पुऱ्याउनु लागि गएको थिएँ है अँ भने सधैँको जस्तो ड्युटी खोले काट्नु छ आधी उधी ल्याएको छु यहाँ र आधी उधी त्यहाँ छ है र अहिले भने चाहिँ हाम्रो खाना नै समय भइसकेको छ है र मम्मी पनि आइसक्नु भएको छ मन्दिरबाट प्रसाद ल्याएन नाजी प्रसाद खाँदा है बस्यो बेसी अब प्रसाद चाहिँ एकछिनमा खानुपर्छ है फर्स्टमा खाना खाइहालो आज भने सब्जी के छ भन्दाखेरि बाँसा टुसा र मुन्टा छ खोर्सानी हिजो बेलुका फ्राई गरेको यहाँ टेरे मेरे यहाँ भने सोल्दा हाम्रो बहिनीले बनाएको यति नै छ आज पनि है र एक चमट पानी परेर रोकिसकेको छ बाहिर भने र अहिले भने चाहिँ खतरनाक पल्ला हावा चलिरहेको अवस्था प्लस सिमसिम पानी परिरहेको छ र मैले भने चाहिँ मम्मीले पखाले लगिदिनुहोस् पखाले बनाएर है दहीलाई दहीमा चाहिँ पानी हालेर र मम्मी भने चाहिँ तल बारीमा काम गरिदिनु भएको छ है खनिदिनु भएको छ मैले भन्छ यहाँ वरिपरि हल्का फुल्का बारेको छु वरिपरि हल्का फुल्का झाडु खालेको छु है यतापट्टि पनि उखाल्नु छ त्यो चाहिँ अब आज सबै आज काम नगर्नु पऱ्यो भनेर चाहिँ छोडिदिइरहेको भन्ने सो यहाँ वरिपरि सबै बार्दैछु कि मैले भने सिनिक्कै पारेर है झाडु खालेको छु र त्यो गाइस पानी परेको लाग्छ सो गाइस दृश्य हुन्छ हवा है कति आएर छ भनेर यहाँ भने हाम्रो मम्मी काम गरिरहेको अवस्था ए उहिले कोही लाग्छ मम्मी ए पक्रिनु त खाइए म गएको गोप्रो पनि यहाँ छ अलिक अलिक भन्छ ब्लक सुबै स्ट्यान्ड अफ खिच्नु लागि ल्याएको गोप्रो चाहिँ कस्तो रहेछ बच्चा नअरेको हेर्नु नि म मजाले पानी आउँछ है निकै जोडि आयो त है सुकै छ अहिले म तपाईँहरूलाई गुड देखाउँछु है त्यो चराको गुड छ अरे होइन चराको नेस्ट हाम्रो ब्लगमा देख्न सक्नुहुन्छ हजुरहरूले एकछिनमा त्यो मकै आउँ है फर्स्ट टाइम चाहिँ कोदालो लिएर आउनुपर्छ ड्याङ बनाउनुपर्छ है हल्का फुल्का पानी भने परिरहन्छ हिजो पनि डरै भिजेको थियो ल्याएको भएको थियो बेलुका है भिजेर र आज भने हल्का फुल्का भिज्नै पर्यो केही छैन दिल थु ला खोले नि देख्छु र त्यो गएछ यो पालि हल्का फुल्का दुःखहरू भइरहेछ है दुःख सुख भनौँ न है दुःख सुख भन्दा पनि दुःखहरू भइरहेछ तर पनि केही छैन दुःखपछि सुख आउँछ भन्ने आशमा
लगातार अघि बढिराछौं है मेरो टी-शर्टमा पान्डा छ है पान्डा यो पनि गिफ्टेड टी-शर्ट हो दिवालीतिरको गिफ्टेड टी-शर्ट हो के चाहिँ पहिला बहुत वर्ष अगाडि कहिलेको र आज भने चाहिँ बहिनीले पैसा माग्दै थिए मम्मीले हैन राखीको लागि कति लग्यो नि पैसा बहिनीकै 20 रुपैयाँ लगेछ है खासमा हैन र प्लस मम्मीले पैसा मागिराखेको थिए रे मम्मीले दिनु बिर्सिनु भएछ र के पैसा अहिले बहिनी बिसाउँदै आउँछ भनिदिनु भएको छ मम्मीले राखी लाग्छन् आज भने बहिनी कहिले आउँछ लगाउँ भनेको स्कुलबाट कहिले आउने हो हाम्रो सिमी बारीमा आइसकेको छौँ सिमी नै रोप्ने हो अहिले भने पनि फेरि अब ड्याङ बनाउनुपर्छ है मम्मीले त्यहाँ खनिदिनु भएको छ मेरो काम चाहिँ हुन्छ ड्याङ बनाउने माटो कमजोर छ नि त होइन अनि अस्ति खनेको त दुई ताल खनेको नि त होइन खोइ कहाँ छ नेक्स्ट निकै माथि हो सो गाइस तपाईँले देख्नुहोस् नि गाइस यो यसको भित्र चाहिँ नेस्ट बनाएको छ है अब उनी कस्तो छ दुइटा अन्त अँ सो गाइस कस्तो मजाले बनाएको छ त्यहाँ छ नेस्ट है झराको नेस्ट हल्का फुल्का त्यति सक्नुहुन्छ हजुरहरूले त्यो चाहिँ कस्तो मजाले बनाएको छ कि यो चाहिँ चरा बसिरहेको छ त्यहाँभित्र कस्तो मजाले त्यो उनी कस्तो पाराले बनाइरहेको छ कि चरा मम्मी देखेर भागेर म देखेर भा आयो हल्लियो अहिले आउँछ नि चरा त अनि त्यो पत्ता झर्दैन र त्यो गाइसमा आऊ भने म क्यामेरा खिच्छु त्यो हेर्नु होला गोप्रो कहाँ छ गोप्रोको वाटरप्रुफको कुरा हुँदै थियो अस्ति होइन के हुन्छ भन्दाखेरि अस्ति कुरा गरेको थिएँ यता खोइ फोकस भएन सो गाइस यता छ नि गाइस चार्ज गर्ने यसको पनि यो लाउने हुन्छ कि यसको एउटा कभर हुन्छ त्यो कभर लगाएपछि मात्रै वाटरप्रुफ हुन्छ नि त है हुन्छ यहाँतिर एउटा पस्दैन यहाँबाट पस्दैन है पानीहरू पस्ने भनेको पसि गर्ने यहीँबाट मात्रै पस्छ कि यो एचडिएमआई केबल लाउने र यो टाइप सी केबल लाउनेबाट कान्छ सो गाइस आजको बैदार यही हो र गाइस स्टेसन सकिसकेको छ अब एकछिनमा आएर मम्मी रोप्नुहुन्छ अरे भएको छ यो बैदार भएको छ अघि एक भाडा दिएको नि मैले गयो र त्यो गाइस हल्का फुल्का थाकियो है अब यस्तै हो हल्का फुल्का थाकिन्छ पनि काम गरेपछि थाकिन्छ थाकिन्छ नि त बहिनी आउने बेला हुन लागेको छ ल बहिनी आएछ त बहिनी भने गाइस राखी लाउनु रेडी भइसक्यो अरे आफू यहाँ यस्तो कालो झुत्रै मात्रै भइसक्यो के माटै माटो हेर्नु नि हात अनि खुट्टा र गाइस यसो म भन्छु स्कुलबाट आएर है रेडी भएर चाहिँ किन भन्दाखेरि चाहिँ राखी लगाइदिनु पऱ्यो भनेर है दादालाई चाहिँ र दादा भन्छ तल घाँस काटिदिनु भएको छ र म भन्छ राखीको थाली तयार गर्दैछु होइन र गाइस आइ एम सो एक्साइटेड होइन अब गिफ्टै नभए पनि है एउटा बहिनीले दाजुलाई माया गरेर लगाइदिनु मात्रै एउटा सबैभन्दा ठुलो कुरा हो है सम्झेर नै लगाइदिनु नै राखी लगाइदिनु नै सबैभन्दा ठुलो कुरा हो है र म चाहिँ गाइस अहिले साडी लगाइरहेको छु है सो साडी मलाई चाहिँ गाइस साडी लगाउनु चाहिँ एकदमै सोख छ है किन भन्दाखेरि म चाहिँ सानैदेखि एकदमै सोखिन हो है साडी लगाउनु चाहिँ वान अफ माई फेभरेट लुगा है मेरो चाहिँ साडी चाहिँ पुरै मनपर्छ साडी र कुर्ता चाहिँ एकदमै मनपर्छ है र गाइस यहाँ अलमोस्ट 5:30 पनि लाग्यो होला सायद 6 बजे लाग्यो होला कति बज्यो 5:30 हुन लागेछ र यति बेला राखी लगाइ हुँदैछ है दिनभरि बारीमा काम गरियो घरि के काम गरियो घरि के काम गरियो अहिले भने चाहिँ यहाँ राखी नै लागेको छौँ मुटुभरि होइन काँधभरि हो काँधभरि कहाँ मुटुभरि काम बोक्छ अहिले पनि काम छ के काम छ घाँस काट्नु छ बिहानको लागि खोले काट्नु छ पकाउनु छ बहुत सारा काम छ क्यामराम्यान क्यामराम्यान खिच्दा हुन्छ होला नि छिछिटो नोकरी पाओस् मेरो दादाले भन्नु पर्दैन घरमा दुःख गर्नु नपरोस् तेरो दादा त्यसो मनै पर्दैन नानी पऱ्यो सक्यो नि राखी सक्यो
अब कुखुरा बेचेर भोलि सि 100 ल्याइदिन दिन बाटो हटाएछ कुखुरा बेचेर हो 100 ल्याइदिन दिन बाटो हटाएछ होइन कुखुरा बेचेर हो कुखुरा हिजो त ल्याको गले मैले खुट्टा कहिले ढोक्नु हैन सर म दाजुले आज दिन पनि काम गरेको नि त ल ए भगवान भ राखिन लाग्यो हामी त्यो प्रसाद चाहिँ कास लियो प्रसाद खाइदिन्छ घाँस काट्नु र प्रसाद खानुपर्छ मम्मीले मन्दिरबाट ल्याउनु भएको त्यो खाएपछि जानुपर्छ है राखी यस्तो छ हजुर देख्नु भयो होला है यस्तै यस्तै छ राखी चाहिँ बहिनी दुब गाडी हाल तपाईँ त्यो मलाई गिफ्ट हेरेको खासै पोहोर त मलाई बहिनीले गिफ्ट दिएको थियो बाले दिएन गिफ्ट है यो डोरो चाहिँ हाम्रो पण्डित बाले दिनुभएको अरे हाम्रो गुरुजी बाबुले है पूजारी बाबुले कुकुर सँगसँगै ए कुखुरा सँगसँगै कुकुरले पनि चारो खाइरहेछ यहाँ भने चामल र के चारोहरू के छ है कतिको छैन अहिलेको भिडियोले त्यो अन्डर आएछ तर केही छैन है जति नै भिडियो अन्डर आए तापनि होइन हामीले एकदम अन्डर उज्यालो पारेर राखिलायौँ नि त र त्यो गाइस होइन अहिले भने चाहिँ घाँस काट्न गइँदैछ एकदम थाकेको छ ह्याप्पी थाकेको छ आज पनि है यहाँ ढाड दुखिरहेछ आज पनि है मैले त बिहान फेरि कुखुरा पनि पुऱ्याएको थिएँ नि त बोकेर अब आफै बोकेर पुऱ्याएको है कमियादेखि हाम्रो घरदेखि निकै मुनि बोक्नुपर्छ नि त है त्यसै कारण चाहिँ आज डरै थाकिएको छ भनौँ न त आज निन्द्रा दामी लाग्छ निन्द्रा दामी त लाग्नु त लाग्छ तर एडिट पो गर्नु साह्रो पर्छ बेलुका एडिट गर्दै गयो निन्द्रा लाग्दै जान्छ है ब्लक एडिट गर्दै गयो निन्द्रा लाग्दै जान्छ सो यता हाम्रो घर र यहाँ भने चाहिँ छ यहाँ चाहिँ साग रोप्नु भएको छ मम्मीले चाहिँ र मम्मी र म भएर चाहिँ बेलुका मैले बत्ती देखाउने र मम्मी रोप्ने हुनुभएको थिएँ र त्यसै कारणले चाहिँ आज मेरो ड्युटी यहाँ लागेको छ है किन भन्दाखेरि चाहिँ अब कुखुराहरू आएर हरेर है खोस्रिन्छ नि त त्यसै कारणले चाहिँ अब यहाँ हेर्नु बस्नुपर्छ है र गाइस पिटर भने चाहिँ कडाको कडाकै छ है पुरा बेसी ट्युनिङ दिँदैछ होइन र गाइस मैले भन्छु तपाईँहरूलाई सानो सानो अझैसम्म जुन चाहिँ सानो सानो देखाउँदै थिएँ सो सानो सानो साग चाहिँ यत्रो यत्रो भएको भइसकेको छ है गाजर तिम्रो हुन तिम्रो आँखाको रङ हेर्न मन छ बाथेको केशव हुन हवाले कुराको मन पर्छ नझाक नमुहार शृङ्गार नझाक नमुहार शृङ्गारले चन्द्रमामा पनि दाग हुन्छ चन्द्रमामा पनि दाग हुन्छ भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने र गाइस यस्तो हिजो मात्र रोपेको तर पनि ओइलेको जस्तो भइरहेछ है यति दिन बादमा चाहिँ यहाँ बिटिङ टिङ टिङ के हुन्छ अन्त फेरि त्यहाँदेखि फेरि पानी लाउनु आउनुपर्छ है गाइस या भने मैले देखेँ डल्ले खोर्सानी है डल्ला खोर्सानी है र गाइस सो भोलि भने चाहिँ मेरो छुट्टी हो है सो भाषा दिवसको छुट्टी छ र पर्सि मात्रै हाम्रो स्कुलमा मनाइन्छ नि त त्यसै कारणले है र हाम्रो स्कुलमा अहिले चाहिँ नयाँ के सिकाउनु हुँदैछ के भन्दाखेरि ब्याम्बू क्राफ्टिङ सिकाउनु हुँदैछ है सो बाँसको चाहिँ घर होइन बाँसको जहाजहरू पनि बनाउन सक्नुहुन्छ होइन आफ्नो स्किल्स हुन्छ नि अब आफ्नो दिमाग हुन्छ नि जति छिटो चलाउन सक्यो त्यति राम्रो क्या गाइज है यो कुरामा चाहिँ तर गाइज मलाई चाहिँ नि अब बनाउनु चाहिँ मन लागिरहेछ तर मैले बनाउनु चाहिँ सक्दिनँ है किन भन्दाखेरि आफ्नो एउटा इन्ट्रेस्ट हुनु पऱ्यो नि त त्यसको निम्ति तर मेरोमा इन्ट्रेस्ट चाहिँ छ कि गाइज बट अब केही कुरा पनि पर्फेक्ट त हुँदैन फर्स्टमै आई नो तर पनि है मलाई त्यस्तो राम्रोसँग बनाउनु आउँदैन बनाउनै आउँदैन गाइज चाहिँ भर्खर त सिक्दैछ त्यसै कारणले है र अहिले भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है र आज भने चाहिँ गाइस डिनरमा के छ भन्दाखेरि चाम्रे मासु है चाम्रे मासु अलिकति बेसी पहेँलो भएको छ आज भने होइन हामी चाम्रे मासु भन्ने लागेको छ र यहाँ भने चट्नी छ है त्योसँग र यहाँ भने चाहिँ चट्नीसँग चाहिँ फेरि कडा र आलु भुट्नु भएको छ है त्यति नै छ आज भने र त्यही गाइस आजको लागि ब्लग यति नै र हजुरले हाम्रो ब्लग के कस्तो लाग्यो है कमेन्ट गरेर नबुझ्नु होला र त्यही गाइस थ्याङ्क यू सो मच फर वाचिङ आवर ब्लग स्टडीमा दिँदै गर्नुहोस्
नया ब्लग आई रहन्छ किप सपोर्टिङ किप लभिङ एता गाइस है हामी अर्को ब्लगमा भेट्नु पर्छ सो टिल देन स्टे सेफ टेक केयर बाय बाय गाइस है